जय मिश्री दर्शकबिन, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिममा। आज फेरि हामी यहाँ भेला भएका छौँ एउटा विशेष प्रार्थनाको लागि। र फेरि पनि तपाईँलाई थाहा छ, विगतका दिनहरूमा डिकनेस विमल योञ्जनज्यूले निरन्तर तपाईँहरूको मेरो माझमा प्रार्थनाको भिडियोहरू हालेर धेरैजना आशिष तुल्याउनु भएको छ। र उहाँको प्रार्थनालाई सुनेर धेरैजना व्यक्तिहरूले उहाँलाई प्रार्थना गरिदिनुहोस् भनेर धेरैचोटि उहाँलाई चाहिँ रिक्वेस्ट पनि गर्नुभएको छ नेपाल र विदेशमा रहेका विश्वासीहरूबाट। हामी उहाँलाई फेरि पनि स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ। हजुर जय मसी, नमस्ते यहाँहरू सबैजनालाई। हजुर, विगतका दिनमा तपाईँ र हामीले मिलेर प्रार्थनाको भिडियोहरू हालेका थियौँ र त्यसबाट धेरै आशिषित भएका छन्। आज हजुर कुन विषयमा प्रार्थना गर्न चाहनुहुन्छ? प्रभुलाई धन्यवाद छ, परमेश्वरको महिमा भएको होस्। यहाँहरू सबैजनालाई जय मसी। फेरि पनि यहाँहरूको माझमा सानो एउटा भिडियो मैले लिएर आएको छु। अनि विगतको दिनहरूमा मैले कति कुराको लागि प्रार्थना गरेर यहाँहरूको सामान्य भिडियोमा म आएको थिएँ र आज पनि सानो एउटा भिडियो प्रार्थना साथ हामी अगाडि आएका छौँ। र यो प्रार्थना सुरु गर्नुभन्दा अगाडि यहाँहरू सबैजनालाई फेरि पनि जय मसी नमस्ते भन्न चाहन्छु। यहाँहरूको माया, यहाँहरूको सल्लाह, यहाँहरूको सुझाव अनि यहाँहरूको प्रार्थनाद्वारा आज म यहाँसम्म पुग्न सफल भएको छु। फेरि पनि प्रार्थनाको भिडियो म लिएर आएको छु र आजको प्रार्थनाको विषय चाहिँ यहाँहरू सबैजनाले सुन्न सक्नु पनि हुन्छ र यहाँहरूले टिप्पणी पनि गर्न सक्नुहुन्छ आजको वचनको खण्ड र आजको प्रार्थनाको विषयको खण्ड चाहिँ यस प्रकार छ। दुष्टलाई हर प्रकार, आजको वचनको खण्ड र प्रार्थनाको विषय चाहिँ यस प्रकार छ। दुष्टलाई प्रहार गर्ने वचनको लठ्ठी, यहाँहरूले लेख्न सक्नुहुन्छ, म फेरि पनि दोहोऱ्याएर भन्छु, दुष्टलाई प्रहार गर्न वचनको लठ्ठी। किनभने दाउदले पनि भजन सङ्ग्रह 23:1-6 वचन हामीले अध्ययन गऱ्यौँ भनेदेखि त्यहाँ दाउदले पनि अन्धकारमा परमप्रभुको लठ्ठी र लौरोले मलाई सान्त्वना दिनेछ भनेर दाउदले घोषणा गरेका छन्। अनि यसै कारण आज हामी वचन साथ प्रार्थना गर्नलाई यहाँहरूको माझमा उपस्थिति भएको छौँ। धन्यवाद भन्न चाहन्छु म थोमा छोरालाई। हामी अब प्रार्थनामा अगाडि बढ्नेछौँ। अब तपाईँले गर्नुहोस् न त, कुन अब सञ्चालन गर्नुहोस्। हुन्छ, आउनुहोस्। म थोमा छोरालाई म विम्ती गर्न चाहन्छु। हिब्रु 4:12 हजुर पढिदिनुहोस्। हजुर, हिब्रु 4:12 किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ, यसले प्राण र आत्मालाई त्यसको जोड्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन, हालेलुया। जबसम्म परमेश्वरको वचनले मानिसको शरीरको हड्डीलाई र मानिसको हृदयलाई छेड्ने काम गर्दैन, तबसम्म दुष्ट पनि मानिसको दिमागबाट, मानिसको दिमागबाट दुष्ट पनि भाग्दैन र अन्धकारको शक्तिको योजना पनि नष्ट हुँदैन। जब परमेश्वरको वचनले मानिसको शरीरको हड्डीलाई, मानिसको शरीरलाई, मानिसको हृदयलाई छेड्ने काम गर्छ अनि त्यहाँनिर चाहिँ दुष्टको योजना पनि विफल हुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु येशु राजा, हामी तपाईँलाई धन्यवादको भेटी टक्राउँदछौँ यो घडी, यो समय, अनि विशेष गरेर प्रभु हामी तपाईँको नजिक आउँदछौँ। हालेलुया, तपाईँको वचन जिउँदो र जीवित छ, किनकि तपाईँको वचनमा मानिसको जीवन छ, मानिसको प्राण छ, किनकि वचनै परमेश्वर हुनुहुन्छ र परमेश्वरै वचन हुनुहुन्छ। प्रभु हामी तपाईँसँग यही विन्ती गर्न चाहन्छौँ, यही प्रार्थना गर्न चाहन्छौँ, किनभने याकुब 4:7-8 वचनमा पनि तपाईँले भन्नुभयो, तिमीहरू परमेश्वरको नजिक जाओ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ, दियाबलसको विरोध गर, तपाईँले वचनमा बोल्नुभयो। यसकारण हामी दियाबलसको विरोध गर्दछौँ, अनि यस्तो खालको दियाबलसको विरोध गर्दछौँ प्रभु, आज साँच्चै नै तपाईँसँग विन्ती गर्दछौँ। हरेक साँच्चै नै प्रभु, अदृश्य साँच्चै नै प्रभु, हाम्रो आत्मालाई चलाउने, हाम्रो शरीरलाई चलाउने, हाम्रो
मन मस्तीलाई चलाउने अन्धकारको शक्तिको आत्मालाई हामी डाँट्दछौँ, लखर्दछौँ। साँच्चै नै प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ, प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी यस समय हामी तपाईँको नजिक आउँदछौँ प्रभु। हामी यहाँ जतिजना भेला भएका छौँ, हाम्रो टिमलाई, यो समयलाई तपाईँ परमेश्वरको हातमा समर्पण हुँदछौँ। हरेकलाई तपाईँको वचनद्वारा हड्डीसम्म छिजल्ने अभिषेक तपाईँले खनाउनुहोस्। हरेक व्यक्तिलाई, व्यक्ति व्यक्तिको हृदयभित्र तपाईँको वचनको प्रकाशहरू पसेको होस्। हो प्रभु, हर मानिसको हृदयको गुदीसम्म जिउँदो परमेश्वरको जीवित वचनले नै छिर्ने कामहरू गरेको होस्। हो प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया रब शखर रब रियन्दो रो लो लो लब रि बाबा बा श्या बाबा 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 रि कर र र र र र हालेलुया, तपाईँलाई धन्यवाद। येशु तपाईँलाई धन्यवाद, धन्यवाद। छोटो बिन्ती प्रार्थना माग्छौँ प्यार गर्ने येशु ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, हामी वचन दिएर प्रार्थना गर्नेछौँ। लुका 10:17-18 थोमा छोराले पढिदिनुहोस्, अनि यो वचन अनुसार हामी प्रार्थनामा जानेछौँ। लुका 10:17-18 हालेलुया, 10:17-18 हालेलुया। ती 70 आनन्दसाथ फर्केर आइएछ भने प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले सैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। हालेलुया। जब विश्वासीले प्रार्थना गर्छ, जब परमप्रभुका मानिसहरूले प्रार्थना गर्छ, अनि लुसिफरको सेना चाहिँ स्वर्गदेखि नै बिजुली झैँ पृथ्वीमा खसिराखेको परमेश्वरले देख्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जब हामीले प्रार्थना गर्छौँ, जब मण्डलीले, जब विश्वासीले प्रार्थना गर्न थाल्छ, अनि लुसिफरको चाहिँ हार हुन्छ, परमेश्वरको जित हुन्छ, विश्वासीको जीवनमा आशिष हुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो घडी, यो समय, विशेष गरेर प्रभु संसारभरि पृथ्वीभरि नै अन्धकारको शक्तिको योजनाहरूलाई येशूको नाममा हामी विफल गर्दछौँ। येशूको नाममा हामी डाँट्दछौँ, लखर्दछौँ। येशूको नाममा हामी डाँट्दछौँ रबा सकर रबा रियन्डो रो लो लो लोबा रिबा बाबा श्या बाबा बा रे कर रबा स्यान्डो रो लो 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 लोबा रिबा बाबा श्या बाबा बा। हालेलुया। ओ रबा सकर रबा रिन्डो रो लो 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 लोबा रिबा बाबा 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 रिन्डो र र र रबा रिबा बाबा बाबा श्या बाबा बा रे कर लबा। हालेलुया। प्रभु तपाईँले सहायता गरिदिनुहोस्। हालेलुया। हो प्रभु धन्यवाद छ। साँच्चै नै परमेश्वर पिता, हरेक ठाउँमा भएका हर जातिका मानिसहरूलाई, हरेक ठाउँमा सुख र दुःख गरेर सङ्घर्ष गरेर बसेका मानिसहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु तपाईँले सहायता गरिदिनुहोस् हरेक विश्वासीहरूको जीवनमा, हरेक मानिसहरूको जीवनमा सैतानलाई, दुष्टलाई बिजुली खसे चाहिँ तपाईँ परमेश्वरको नाउँमा हामी खसाल्दछौँ, डाँट्दछौँ येशूको नाममा रबा बाबा बाबा रिन्डो रो लो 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 रिबा बाबा श्या बाबा बा रे का ता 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 ता। हालेलुया। मुर्खुट्टा आत्मा, वायुमण्डलका आत्मा, पितृ पिचासका आत्मा येशूको नाउँमा हर मानिसको जीवनबाट निकाल्दछौँ, हरेक बिमारीको जीवनबाट निकाल्दछौँ, तन्तर मन्तर जादु तुना मुनाका आत्मा हर मानिसको शरीरबाट निकाल्दछौँ। हालेलुया। हरेक धर्म ग्रन्थका मानिसको शरीरबाट निकाल्दछौँ येशूको नाउँमा, वायुमण्डल पितृ पिचास र वायुमण्डलका मुर्खुट्ट आत्मा निकाल्दछौँ येशूको नाउँमा निकाल्दछौँ। हालेलुया रबा सकार रबा येशूको नाउँमा। हालेलुया। धन्यवाद तपाईँ प्रभुलाई धन्यवाद, धन्यवाद। छोटो बिन्ती प्रार्थना माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा, आमेन। मत्ती 4:10 म पढ्नेछु। मत्ती 4:10 यसरी लेखेछन्, तब येशूले त्यसलाई भन्नुभयो, शैतान दूर होइजा, किनभने लेखेको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। अनि आज धेरै संसारका मानिसहरू संसारमा परमप्रभुको सेवा गर्दैन, परमप्रभुलाई दण्डवत गर्दैन, अन्य थोकलाई दण्डवत गर्छ, अरू कुरालाई ढोकेर हिँड्छ, अरू कुरालाई पुजेर हिँड्छ। आज यी मानिसहरूलाई
परमेश्वरको हातमा राखिदिनेछौँ। आउनुहोस् हामी प्रार्थना गर्दौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जतिजना मानिसको शरीरमा अन्धकारको शक्तिले राज्य गरिराखेको छ, अधिकार जनाइराखेका छन्, हर मानिसको साँच्चै नै जीवनबाट, परिवारबाट, साँच्चै नै हरेक मानिसको जीवनबाट चाहिँ त्यो अन्धकारको शक्तिलाई निकाल्दछौँ। त लुसिफरको आत्मा, लुसिफरको बाण, लुसिफरको औजार हर मानिसको जीवन र आत्माबाट त निस्किएर जा। हे दुष्ट आत्मा, हर मानिसको शरीरबाट निस्कि जा भनेर तँलाई यसै गरिन हामी सबैजना मिलेर हक्कार्दछौँ। त निस्केर जा मण्डलीको जीवनबाट, व्यक्तिको जीवनबाट, देशबाट, समाजबाट, येशूको नाममा तँलाई निकाल्दछौँ। दुष्ट आत्मा, वायुमण्डलको आत्मा त निस्केर जा, वीर मसानको आत्मा निस्केर जा, भूत प्रेतको आत्मा त निस्केर जा, छारे रोगको आत्मा त निस्केर जा, गुङ्गा आत्मा, लाटो आत्मा, बहिरो आत्मा, कानो आत्मा, खोरण्ड आत्मा, लङ्गोर आत्मा, डुँडे आत्मा त निस्केर जा। येशूको नाममा तँलाई निकाल्दछ र बाबा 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 रुन्दोरोबा बाबा रिकारा स्यन्दर लबा। येशूको नाममा, येशूको नाममा, येशूको नाममा निकाल्दछौँ। हालेलुया, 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 धन्यवाद, धन्यवाद, हालेलुया, धन्यवाद, धन्यवाद। छोटो बिन्ती प्रार्थना माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा, आमेन। हामी एफिसी 6:17 पढ्नेछौँ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार लेऊ जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रार्थना गर्दछौँ, हरेक विश्वासीको ओठ र जिब्रोमा तपाईँको वचनको आभारहरू राखिदिनुहोस्। हरेक विश्वासीहरूको हातमा तपाईँको वचनको तरबारहरू राखिदिनुहोस्। तपाईँको वचनको खुँडाहरू राखिदिनुहोस्। तपाईँको वचनको लट्ठीहरू साँच्चै नै प्रभु हरेक विश्वासीको हातमा तपाईँले राखिदिनुहोस्। जसरी उजाड स्थानमा 40 वर्षसम्म छलाक मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि, डोराउनको लागि मसाको हातमा काठको लट्ठी तपाईँले राख्नुभएको थियो, त्यही काठको लट्ठीद्वारा नै तपाईँले साँच्चै फारो राजाको राज्य शासनमा साँच्चै नै कब्जेर बसेका त्यो मिश्रहरूलाई, दूत र महाबग्ने त्यसमा डोराएर लानुलाई मसालाई तपाईँले एउटा औजार तपाईँले दिनुभयो, लट्ठी तपाईँले दिनुभयो। अनि त्यो लट्ठी चाहिँ परमप्रभुले दिनुभएको मसाको हातमा काठको लट्ठी दिए। प्रभु आज तपाईँसँग यो बिन्ती गर्छौँ। हो प्रभु धन्यवाद, मण्डली परिवारमा, विश्वासीको जीवनमा, इसाईहरूको हातमा तपाईँले प्रार्थनाको लट्ठी दिनुभएको छ, वचनको लट्ठीहरू दिनुभएको छ, वचनको औजारहरू तपाईँले दिनुभएको छ। प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ, किनभने एफिसी 6:17 वचन तपाईँले भन्नुभयो, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार चलाऊ जो चाहिँ परमेश्वरको वचन हो। आज तपाईँको वचन हामी हर वखत हर समयमा तपाईँको वचन चलाउन सकुन्। हालेलुया। तपाईँको वचन लट्ठी हो, तपाईँको वचन औजार हो, तपाईँको वचन द्विधारे तरबारभन्दा कम छैन। तपाईँले हिब्रु साँच्चै नै प्रभु 4:12 तपाईँले बोल्नु भएको छ, द्विधारे तरबारभन्दा पनि कम छैन परमेश्वरको वचन तपाईँले बोल्नु भएको छ। प्रभु धन्यवाद, तपाईँले आफ्नो वचनमा साँच्चै नै प्रभु यसरी हामीलाई यो औजारको रूपमा, हो प्रभु लट्ठीको रूपमा तपाईँले हामीलाई वचनद्वारा बोल्नुभयो, वचन देखाउनु भयो। धन्यवाद चढाउँदछ महान परमेश्वर। हालेलुया। स्वर्ग र पृथ्वीका मालिक तपाईँलाई धन्यवाद चढाउँदछौँ। मत्ती 10:1 हामी हेर्नेछौँ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। प्रभु धन्यवाद छ, तपाईँको वचनको निम्ति धन्यवाद छ। हरेक विश्वासीहरूलाई हर प्रकारका भूत आत्माहरू, दुष्ट आत्माहरू, अन्धकारको शक्तिहरूसँग लड्ने शक्ति सामर्थ्य तपाईँले दिनुभयो। हरेक आत्मालाई निकाल्ने, हरेक भूतहरूलाई, प्रेतहरूलाई, हर किसिमका शक्तिहरूसँग लडाइँ गर्नलाई तपाईँ परमेश्वरले देखाउनुभयो, बोल्नुभयो, तपाईँले अराउनु भयो। प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, अनुरोध गर्दछौँ। प्रभु धन्यवाद छ। भजनसँगलाई 91:13 तपाईँले भन्नुभयो, तिमीहरूले सिंह र गोमनलाई कुल्जानेछौ, जवान सिंह र साँपलाई तिमीहरूले पैतालो मुनि लत्याउनेछौ। तपाईँले वचनमा भन्नुभयो, आज हामी तपाईँको नाउँमा, येशूको नाउँमा साँच्चै नै प्रभु दियाबलसलाई लत्याउँदछौँ। हालेलुया। हाम्रो आँखाले नदेख्ने शक्तिहरूलाई, हाम्रो मनले
नसोचेका हामीले नदेखेका शक्तिहरूलाई हामी येशूको नाममा लत्याउँदछौँ, इन्कार गर्दछौँ। प्रभु तपाईँले वचनमा भन्नुभयो तिमीहरूले सिंह र गुमनलाई किल्चिने छौ, जवान सिंह र साँपलाई तिमीहरूलाई पैतालो मुनि लत्याउने छौ। येशूको नाममा दियाबलस र दियाबलसको योजना सेनालाई पैतालो मुनि हामी लत्याउँदछौँ। साँच्चै नै प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। हरेक विश्वासीले अन्धकारको शक्तिलाई, लुसिफरलाई आफ्नो पैतालो मुनि राखेर लत्याउन सकोस्, डाँट्न सकोस्, कुल्चेर हिँड्न सकोस्। प्रभु हामी तपाईँसँग यो बिन्ती गर्छौँ, यो प्रार्थना गर्दछौँ। प्रकाश 12:11 भनेको छ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय आफ्नो ज्यानको माया राखेनन्। साँच्चै नै परमेश्वर, जो जति मानिसले तपाईँलाई चिनेका छन्, जुन जुन विश्वासीहरूले साँचो तरिकाले तपाईँलाई प्रभु भनेर पछेका छन्, तिनीहरूले आफ्नो जिन्दगीलाई माया गर्दैन, तिनीहरूले आफ्नो ज्यान धनको कुनै पनि वास्ता गर्दैन, केवल तपाईँलाई खोजी गर्दछ, केवल तपाईँको वास्ता गर्दछ, केवल तपाईँको महिमाको कामहरू नै गर्न तिनीहरू खडा हुँदछ। जो जति तपाईँको महिमाको कामको लागि खडा भएको छन्, तिनीहरू प्रत्येकलाई तपाईँ परमेश्वरले आत्मामा तपाईँले चलाउनुहोस्, वचनको आगो खनाउनुहोस्, पवित्र आत्माद्वारा सामर्थ्य र बल शक्ति तपाईँले दिनुहोस्। प्रभु हामी तपाईँसँग यो बिन्ती गर्छौँ, प्रार्थना गर्दछौँ। हालेलुया रबा श्याकार रबा रिन्दो रो लो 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 बा रिबा बाबा श्याबा बाबा रिकार रबा। प्राचीन कालका मानिसहरूले आकाशवाणीद्वारा तपाईँको आवाजहरू सुनिए, अनि तपाईँले अराएका कामहरू, तपाईँले भनेका कुराहरू मानेर प्रभु साँच्चै नै प्राचीन कालका मानिसहरूले अचम्म र उदेका काम तपाईँ परमेश्वरको राज्य विस्तारको लागि गरेका कामहरू हामी देख्दछौँ, वचनमा देख्दछौँ। प्रभु तपाईँले बताउनु भएको छ, यसकारण हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ। रोमी 16:20 भनेको छन्, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चाइदिनु हुनेछ र हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग सधैँ रहोस् भनेर प्रभुले भन्नुभएको छ। अनि साँच्चै नै हामी वचनमा पाउँछौँ, पाउल पत्रुसले शान्तिका परमेश्वरको अनुग्रह चाहिँ हरेक मानिसहरूसँग रहोस् भनेर उनीहरूले सुसमाचार सुनाएका कुराहरू, परमेश्वरको राज्यको कुराहरू बताएको कुराहरू हामी वचनमा पाउँदछौँ। यसकारण परमेश्वर पिता, आज हरेक विश्वासीको पैतालो मुनि लुसिफरलाई तपाईँले राखिदिनु भएको छ, हरेक विश्वासीको पैतालोले लुसिफरको शिरलाई किल्चेका छन्, बाँधेका छन्, नष्ट गरेका छन्। प्रभु हालेलुया ओ रबा श्याकार रबा रिन्दो रो लो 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 बा रिबा बाबा श्याबा बाबा रिकार रबा श्यान्दा रबा। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा भएका मण्डलीहरू, विश्वासीहरू, नेपालीहरू जुन जुन ठाउँमा छ, दुष्टको किल्लाहरू भत्काउन सकुन्, तोड्न सकुन्, अन्धकारको शक्तिसँग लडाइँ गर्न सकुन्। प्रभु धन्यवाद छ। हजारौँ स्वर्गदूतहरू तपाईँले ती मानिसहरूको साथमा तपाईँले खटाउनुहोस्। प्रभु हालेलुया, खटाउनुहोस्। हजारौँ स्वर्गदूतहरू तपाईँले खटाउनुहोस्। प्रभु धन्यवाद। उत्पत्ति 3:15 भनेका छन्, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर किल्चनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछ। हो प्रभु, प्राचीन कालदेखि नै मानिस र लुसिफरको बिचमा चाहिँ एउटा दुश्मनी फैलिएको छ, अनि प्रभु तपाईँले वचनमा भन्नुभएको छ त्यो लुसिफरको शिर तेरो कुर्कुचोले किल्जिएन। तपाईँले वचनमा भन्नु, आज साँच्चै नै सम्पूर्ण मण्डलीका विश्वासीहरूले लुसिफरको शिरलाई आफ्नो पैतालोले किल्जिएको घोषणा गर्दछौँ। लुसिफरको हरेक अनगिन्ती र असङ्ख्य बाणहरूलाई टुक्राइसकेको हामी घोषणा गर्दछौँ। रबा सकार रबा, चाहे प्रार्थनाद्वारा, चाहे उपवासद्वारा, चाहे साँच्चै नै प्रभु आराधनाद्वारा, चाहे वचनद्वारा, चाहे सङ्गतिद्वारा, चाहे सेवाद्वारा, हर किसिमले लुसिफरको शिरलाई चाहिँ हरेक मण्डलीले किल्चेको घोषणा गर्दछौँ। हो रबा सकार रबा रिन्दो रो लो लो बा रिबा बाबा। 2079 सालमा कैयौँ मण्डलीहरूले लुसिफरको शिरलाई किल्चेका छन् र अझै पनि लुसिफरसँग लडाइँ गर्न अझै पनि बाँकी छ। हरेक मण्डलीलाई 2080 सालमा तपाईँ परमेश्वरले लुसिफरको शिर किल्चेर हिँड्नलाई सामर्थ्य र बल शक्ति तपाईँले दिनुहोस्। हामी तपाईँसँग यो बिन्ती गर्छौँ र यो प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। मर्कुस 16:17-18 यसरी लेखेका छन्, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भू
भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषामा बोल्नेछन् र तिनीहरूले साँपहरू समाउनेछन् र कुनै विषालो कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। जुन मानिस जुन मण्डली तपाईँको नजिक छ जुन विश्वासी तपाईँको नजिक छ तिनीहरूले येशू ख्रीष्टको नाउँमा शक्तिशाली र सामर्थ्यका कामहरू तिनीहरूले गर्नेछन्। हो रबा सकार रबा शक्तिशाली सामर्थ्य सेवकाई र अभिषेकको कामहरू तिनीहरूले गर्नेछन्। प्रभु आज मण्डलीमा तपाईँ परमेश्वर अचम्म र उदयको कामहरू तपाईँले गर्नुभएको छ। साँच्चै नै कतिपय विश्वासीहरूले प्रार्थना गर्दाखेरि भूतहरू निस्केर गएको छ, दुष्टहरू निस्केर गएको छ, लुसिफरको हरेक औजारहरू टुक्रेको छ, नष्ट भएको छ। हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, अनुरोध गर्दछौँ प्रभु। हालेलुया। हो रबा सकारा लबा रिन्दोरो लबा रिबा बाबा श्यापा बाबा, मध्य रातमा आउने बाण, मध्य दिनमा आउने बाण, मध्य रातमा दिने त्रास, मानिसको हृदयलाई त्रास दिने, खैला बैला गरिदिने, मानिसको दिमागलाई चलाउने, मानिसको हृदयलाई चलाउने, मानिसको शरीरलाई चलाउने, मानिसको योजनालाई अथल पल्ल गराउने त अन्धकारको शक्तिको आत्मा लुसिफरतिर औजारतिर सेनातिर बाणलाई येशूको नाममा नष्ट गर्दछौँ। रबा सकत तपा हो रबा रिन्दो रिबा बाबा श्या बाबा बारी गर रबा। हालेलुया हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ महान परमेश्वर, अनि स्वर्ग र पृथ्वीका मालिक तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरले नै साँच्चै नै ती हरेक मानिसलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्, मद्दत गरिदिनुहोस्। प्रभु धन्यवाद छ। 2080 सालमा नेपालको साँच्चै पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा खडा भएका हरेक साना ठुला सबै मण्डलीमा तपाईँ परमेश्वरले लुसिफरसँग लडाइँ गर्न सक्ने त्यो सामर्थ्य त्यो बल शक्ति हरेक मण्डलीमा पवित्र आत्माको जागृति पवित्र आत्माको आगो वचनको आगो साँच्चै नै प्रभु तपाईँ परमेश्वरले खनाउनुहोस्। हामी तपाईँसँग बिन्ती गर्छौँ र प्रार्थना गर्छौँ, अनुरोध गर्छौँ प्रभु तपाईँले नै सहायता गरिदिनुहोस्। प्रभु यी दिनहरूमा मानिसको शरीरमा भोक खाने आत्मा पसेर कुनै मानिसको हातबाट गोलीबाट मान्छेको हत्या भएको छ, कुनै मानिसको हातको कुटाइबाट मानिसको मृत्यु भएको छ। आज धेरै मानिसलाई हत्या र आत्मा भोक खाने आत्माले धेरै मानिसलाई चलाइराखेको छ। येशूको नाममा हरेक मानिसको आत्माबाट हरेक मानिसको जीवनबाट हरेक मानिसको हातबाट हरेक मानिसको विचारबाट तँ हत्या र आत्मा तँ निस्केर जा, भोक खाने आत्मा तँ निस्केर जा। येशूको नाममा तँलाई तँ पितृ पिचास वायुमण्डलका आत्मा तँ भोक खाने आत्मा तँ निस्केर जा। येशूको नाममा तँलाई लखर्दछौँ, डाँट्दछौँ, तँ भोक खाने आत्मा तँ निस्केर जा। मानिसको शरीरभित्र तैँले रिसको आत्मा हालिदिन्छस्, ईर्ष्याको आत्मा हालिदिन्छस्, डाहाको आत्मा हालिदिन्छस्, क्रोधको आत्माहरू हालिदिन्छस्। येशूको नाममा मानिसको मनलाई चलाएर तँ भोक खाने आत्मा तँ निस्केर जा। मानिसको रगत खाने आत्मा तँ निस्केर जा। मानिसको मासु खाने आत्मा तँ निस्केर जा। मानिसको ज्यान खत्तम पार्ने आत्मा तँ निस्केर जा। मानिसलाई सर्वनाश गर्ने आत्मा तँ निस्केर जा। येशूको नाउँमा लुसिफरको बाण, लुसिफरको औजार, लुसिफरको सेना तँ निस्केर जा। लुसिफर तँ येशूको नाउँमा तँलाई डाँट्दछौँ, खण्डन गर्दछौँ। येशूको नाउँमा तेरो अधिकार छैन। नेपालको साना ठुला सबै मण्डली परिवारबाट तँ निस्केर जा, सबै मण्डली विश्वासीबाट तँ निस्केर जा, सबै गुरुजनबाट तँ निस्केर जा, सबै गुरुआमाबाट तँ निस्केर जा, सबै चेलाहरूबाट तँ निस्केर जा, सबै धर्मग्रन्थका मानिसको जीवनबाट तँ निस्केर जा। कुनै पनि धर्मग्रन्थका मानिसलाई तैँले छुन पाउँदैन, चाहे हिन्दू चाहे मुस्लिम हो चाहे क्रिस्चियन होस्, कुनै पनि धर्म सम्बन्धका मानिसलाई तैँले चलाउन पाउँदैन। येशूको नाममा तँ निस्केर जा। आफै ईश्वर बनेर आउने आत्मा तँ निस्केर जा। आफै शक्तिशाली म ईश्वर हुँ भनेर आउने आत्मा तँ निस्केर जा। लुसिफर तेरो रूप धेरै छ, तेरो आत्मा धेरै छ, तेरो शक्ति धेरै छ, तँ अनौठो किसिमको बहकाउने आत्मा तँ निस्केर जा। हरेक मण्डलीलाई शिक्षा अर्कै ल्याउने आत्मा तँ निस्केर जा। हरेक मण्डलीलाई प्रकाश अलग ल्याउने आत्मा तँ निस्केर जा। येशूको नाउँमा आज जिउँदो परमेश्वरबाट आएको प्रकाश बाहेक कुनै पनि प्रकाश हामीलाई चाहिँदैन। जिउँदो परमेश्वरबाट आउने अदृश्य शक्ति बाहेक अरू कुनै अदृश्य शक्ति हामीलाई चाहिँदैन। येशूको नाउँमा निस्केर जा। छलको अदृश्य आत्मा तँ
अनेस्केर जा मूर्खुट्टा येशुको नामा त अनेस्केर जा येशुको नाउमा इन्द्र जाल आत्मा त टुक्री जा येशुको नाउमा तन्तर मन्तर गर्ने रुवाउने हसाउने तुना मुनाका आत्मा त नष्ट भइजा जुन मानिसले तँलाई खेलाइराखेको छ त्यही मानिसको शरीरमा त खरानी भइजा येशुको नाउमा हामी बोल्दछौँ किनकि प्रभुले वचनमा भन्नुभएको छ येशुको नाउमा नष्ट गर्दछ रबा सकर रबा छलको आत्मा लुटको आत्मा फुटको आत्मा तन्तर मन्तरका आत्मा जादु तुना मुनाका आत्मा फटा बोल्ने आत्मा येशुको नाउमा नष्ट गर्दछौ छाली आत्मा त निस्केर जा येशुको नाउमा काल राति आत्मा त निस्केर जा मसानी आत्मा त निस्केर जा बक्सी डङ्गिने छोडा दगैडी आत्मा त निस्केर जा येशुको नाउमा तलाई निकाल्दछौ डाड्दछौ त येशुको नाउमा त निस्केर जा हरेक बिमारीबाट त निस्केर जा क्यान्सरको आत्मा त निस्केर जा येशुको नाउमा मानिसको शरीरलाई नष्ट बनाउने आत्मा त निस्केर जा हरेक एक किसिमको रोग ल्याउने घाउ खटेर ल्याउने आत्मा त निस्केर जा मानिसमाथि हर किसिमको रोगको आत्मा फैलाउने दुष्ट आत्मा त निस्केर जा येशूको नाउँमा तँलाई नष्ट गर्दछौँ हालेलुया ओ रबा सखर रबा रियन्दोरो रबा हालेलुया हालेलुया धन्यवाद प्रभु धन्यवाद धन्यवाद तपाईँले हामीलाई यो समय दिनुभएको लागि धन्यवाद धन्यवाद प्रभु यसरी प्रार्थना गर्ने दिन र समयहरू तपाईँले जुटाइदिनु भएको लागि धन्यवाद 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 र हाल समय तपाईँ पवित्र हातमा राख्दै माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा आमेन जय मसीह नमस्ते यहाँहरू सबैजनालाई